म चाहिँ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी आज उत्पत्तिको पुस्तक 35 अध्यायलाई हामी अध्ययन गर्नेछौँ। उत्पत्तिको पुस्तक 35 अध्यायको 1 पददेखि लिएर 7 पदसम्म हामी अध्ययन गर्नेछौँ। आजको मेरो विषय छ द फर्गटन भो अफ जैकब। याकुबले आफ्नो भाकल बिर्सेका। हामी 35 अध्यायको 1 देखि 7 पदसम्म हामी अध्ययन गर्नेछौँ। यहाँनिर विशेष हामी यो 34 अध्यायमा याकुब र याकुबका परिवार एकदमै ठुलो सङ्कष्टमा छ र 35 अध्यायमा आइसके पश्चात चाहिँ परमेश्वर याकुबका देखा पर्नु भएको छ र परमेश्वरले याकुबलाई भन्दै हुनुहुन्छ, उठा जाऊ र त्यहाँ गएर चाहिँ बसोबास गर भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। हेर्नुहोस् न, उठा जाऊ र त्यो ठाउँमा गएर चाहिँ बसोबास गर भनेर चाहिँ 1 पदमा उल्लेख गरिएको छ है। यहाँ अँधेरो छ, पढ्न अलिक गाह्रो हुन्छ, यसकारण हामीले त्यहाँ 1 पदमा चाहिँ त्यहाँनिर त्यो कुराहरू भेटाउँछ। यसकारण यहाँनिर परमेश्वरको सबभन्दा ठुलो इच्छा चाहिँ के छ भन्दाखेरि चाहिँ याकुब चाहिँ जुन ठाउँबाट उसले आफ्नो जीवनकाल सुरु गरेको थियो त्यही ठाउँमा गएर चाहिँ परमेश्वरले याकुबलाई बसोबास गरेको परमेश्वर देख्न चाहनुहुन्छ। यहाँ होइन, तर तिमी चाहिँ त्यो ठाउँमा गएर चाहिँ बसोबास गर भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। किन चाहिँ परमेश्वरले याकुबलाई चाहिँ त्यो ठाउँमा जानका निम्ति चाहिँ परमेश्वरले आज्ञा गर्नुभयो? त्यो ठाउँको नाम चाहिँ बेथेल हो। परमेश्वरले याकुबलाई चाहिँ तिमी बेथेलमा गएर चाहिँ बसोबास गर र त्यहाँ चाहिँ मेरो निम्ति एउटा वेदी बनाऊ भनेर परमेश्वरले स्पष्ट रूपले भन्नुभयो। तर किन चाहिँ परमेश्वरले चाहिँ याकुबलाई बेथेल भन्ने ठाउँमा जानका निम्ति आज्ञा गर्नुभयो? हेर्नुहोस् त, जब परमेश्वरले 35 अध्यायको 1 पदमा भन्नु हुँदाखेरि लगभग यहाँनिर याकुबले 30 वर्ष बिताइसकेको थियो। झन्डै 30 वर्ष अघि याकुबले एउटा भाकल गरेको थियो। हेर्नुहोस् है त, र तिनले आफूले गरेको भाकललाई उसले बिर्सेको थियो र अब परमेश्वर भन्नुहुन्छ, तिमी त्यही ठाउँमा जाऊ जुन ठाउँमा तिमीले भाकल गरेको थियौ त्यो ठाउँमा गएर फेरि आफ्नो भाकल पुरा गर। 30 वर्ष भइसकेको छ। हेर्नुहोस् है त, याकुबको चलन चाहिँ के थियो भन्दाखेरि उनी जुनसुकै ठाउँमा गए तापनि उनले चाहिँ वेदी बनाएर चाहिँ परमेश्वरको आराधना गर्ने चलन थियो। हामी अघि पनि हामीले 28 अध्याय पढिसकेका छौँ र 28 अध्यायको 18 पददेखि लिएर 22 पदसम्म, 31 अध्यायको 34 पदमा, 33 अध्यायको 20 पदमा र विभिन्न ठाउँहरूमा हामी पढ्न सक्छौँ कि याकुब चाहिँ जहिले पनि परमेश्वरको आराधना गर्दाखेरि चाहिँ उनले चाहिँ वेदी बनाएर चाहिँ परमेश्वरको आराधना गर्ने चलन थियो। तर धेरै वर्ष भइसकेको थियो उसले चाहिँ परमेश्वरको निम्ति वेदी बनाउन छोडिसकेको थियो, परमेश्वरको आराधना गर्न उसले छोडिसकेको थियो र उसले पवित्र परमेश्वरको अगाडि उसले जुन भाकल गरेको थियो आजभन्दा 30 वर्ष अगाडि, अर्थात् यहाँ परमेश्वर बोल्नुभन्दा 30 वर्ष अगाडि उसले जुन भाकल गरेको थियो त्यो भाकललाई चाहिँ उसले बिर्सिसकेको छ। त्यो भाकल चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले अघि 28 अध्यायमा हामीले पढिसकेको छौँ। जब याकुब चाहिँ विशेष याकुब चाहिँ आफ्नो दाजु एसाउबाट भागिरहेको बेलामा र आफ्नो दाजु एसावले पाउनुपर्ने जति पनि आशिषहरू थियो आफ्नो बाउलाई छलेर भागिरहेको बेलामा चाहिँ यो मानिस चाहिँ बेर्सेबा छोडेर जब उनी हारानतर्फ भाग्दै थिए र भाग्ने क्रममा चाहिँ उनी चाहिँ लुज भन्ने ठाउँमा आइपुगे। लुज भन्ने ठाउँमा आइपुगे र त्यो लुज भन्ने ठाउँमा आइसकेपछि चाहिँ र उसले चाहिँ एउटा राति त्यहाँनिर चाहिँ एउटा ढुङ्गाहरूमध्येमा एउटा ढुङ्गालाई चाहिँ सिरानी बनाएर सुत्दाखेरि चाहिँ उसले एउटा सपना देखेको छ र त्यो सपना चाहिँ के छ भन्दाखेरि आकाश उघरेको छ र त्यो भर्याङमा चाहिँ स्वर्गदूतहरू तल आउँदै माथि जाँदै गरेको उसले देखेको थियो र त्यहाँनिर चाहिँ परमप्रभु परमेश्वर याकुबसँग बोल्दै हुनुहुन्छ र परमेश्वर भन्दै हुनुहुन्छ, म चाहिँ अब्राहमका परमेश्वर, तेरो पिता इसाकको परमेश्वर हुँ। यसकारण चाहिँ म त जुन ठाउँमा छस् म तँलाई यही ठाउँमा म फर्काएर ल्याउनेछु
तँ जहाँ जानेछस् म तँलाई उन्नति दिनेछु, म तँलाई आशिष दिनेछु, म तँलाई रक्षा गर्नेछु र म तँलाई फेरि पनि फर्काएर ल्याउनेछु र तँ चाहिँ पूर्वपट्टि, पश्चिमपट्टि, उत्तरपट्टि, दक्षिणपट्टि तँ चाहिँ प्रशस्त मात्रामा तँ फिजिएर जानेछस्, तँ प्रशस्त मात्रामा तैँले आशिष पाउनेछस् भनेर चाहिँ परमेश्वरले चाहिँ त्यहाँनिर प्रतिज्ञा गर्नुभएको छ। र जब त्यो जुरुक्क उठेको छ बिहान उठ्ने बित्तिकै चाहिँ र त्यसपछि चाहिँ उसले त्यो सपना देखेको कारणले गर्दाखेरि र परमेश्वर उसँग बोल्नु भएको कारणले गर्दाखेरि चाहिँ र उसले चाहिँ त्यहाँनिर एउटा भाकल गरेको छ। हेर्नुहोस् है त। र उसले के भनेको छ भन्दाखेरि यदि परमेश्वर तपाईँले मलाई मेरो अबदेखि यहाँबाट मैले जब यात्रा सुरु गर्नेछु, यदि तपाईँ मसँग रहनुभयो भने, तपाईँले मलाई भोजन जुटाउनु भयो भने, तपाईँले मेरो संरक्षण गर्नुभयो भने, तपाईँले मेरो रक्षा गर्नुभयो भनेदेखि चाहिँ र यदि तपाईँले मलाई फेरि पनि फर्काएर लिएर आउनुभयो भनेदेखि चाहिँ तपाईँ मात्र मेरो परमेश्वर हुनुहुनेछ र मैले जति पनि मैले कमाउने छु त्यसको हरेक कुरोको म 10% म तपाईँलाई दिनेछु भनेर चाहिँ उसले एउटा भाकल गरेको छ। हेर्नुहोस् है त। र यो भाकल गरेको चाहिँ उसले चाहिँ 30 वर्ष भइसकेको छ। 30 वर्ष भइसकेको छ। तर यो मान्छे चाहिँ फर्केको छैन। हेर्नुहोस् है त। उसले लगभग 20 वर्ष चाहिँ उसले आफ्नो ससुराको घरमा हारान भन्ने ठाउँमा आफ्नो ससुरा लाबानसँग उसले बिताएको थियो र परमेश्वरले जे प्रतिज्ञा गर्नुभएको थियो हरेक प्रतिज्ञाहरू चाहिँ परमेश्वरले याकुबको जीवनमा पुरा गर्नुभयो। परमेश्वरले त्यो मानिसलाई परिवार दिनुभयो। परमेश्वरले त्यो व्यक्तिलाई सबै धन सम्पत्ति उसलाई जति पनि आवश्यकता थियो त्यो भन्दा पनि प्रशस्त मात्रामा दिनुभयो, जुन कुरो हामी उत्पत्ति 29 अध्याय र 30 अध्यायमा हामी पढ्न सक्छौँ। र परमेश्वरले त्यहाँबाट आउनको निम्ति 20 वर्षपछि जब याकुब हारान छोडे त्यति बेला पनि परमेश्वर उसलाई सुरक्षा दिनुभएको थियो। उसको ससुराले र ससुराका गाउँका मानिसहरूले याकुबलाई खेद्दै आएको थियो र खेद्ने क्रममा पनि राति परमेश्वर चाहिँ त्यो लाबानसँग अथवा याकुबका ससुरसँग देखा पर्नुभएको छ। तैँले मेरो दास याकुबलाई छुन पाउने छैनस् भन्ने कुरा तपाईँले त्यो 31 अध्यायमा पढ्न पाउनुहुन्छ है। यहाँनिर हेर्नुहोस् है त। यसकारण त्यो लाबानले आएर भनेको छ यदि परमेश्वर तिमीले पुजेको परमेश्वर म कहाँ नदेखा पर्नु भएको भएदेखि सायद विभिन्न किसिमको समस्या हुन सक्ने थियो होला। तिम्रो परमेश्वर म कहाँ देख्नु भएको कारणले गर्दाखेरि उहाँले नै तिमीलाई नछुनु भन्नुभएको कारणले गर्दाखेरि चाहिँ मैले तिमीलाई केही पनि हानि गरेको छैन। त्यहाँनिर परमेश्वरले त्यहाँनिर याकुबलाई बचाउनु भएको छ पहिलो कुरो। दोस्रो कुरो, जुन दाजुबाट ऊ भागेर आएको थियो त्यो दाजु पनि 400 जना मानिसहरू लिएर भेट्नु आउँदैछ है भन्ने कुरो थाहा पाइसकेपछि याकुब यति साह्रो डराएको छ र याकुबले आफ्नो डर लुकाउने ठाउँ थिएन। यसकारण उसले निरन्तर रूपले परमेश्वरसँग बिन्ती गरेको छ। हेर्नुहोस् न, निरन्तर उसले बिन्ती गरेको छ र परमेश्वरले त्यो एसाउको हृदयलाई पनि परिवर्तन गर्नुभएको छ। एसाउको हृदयलाई नै परिवर्तन गर्नुभएको छ र एसाउको हरेक आशिष आफ्नो बाउबाट छलेर चाहिँ लिएको थियो र एसाउलाई एकदमै रिस उठेको थियो। याकुबलाई मार्न पनि उसले खोजेको थियो। तर यहाँनिर चाहिँ परमेश्वरले उसको हृदयलाई यति अचम्म प्रकारले परिवर्तन गरिदिनु भयो कि एसाउले चाहिँ याकुबलाई मार्नुको साटामा चाहिँ याकुबलाई चाहिँ अङ्गलो मारेर चाहिँ एकदमै धेरै रोएको छ। दाजुभाइको भेट भएको छ, उनीहरूको एकदमै राम्रो मिलन भएको छ। यसकारण चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञा पुरा गर्नुभएको छ। याकुबलाई सहायता गर्नुभएको छ है। याकुबको घर परिवार बसाल्नु भएको छ, उसलाई धन सम्पत्ति दिनुभएको छ र उसको सबै शत्रुबाट परमेश्वरले के गर्नुभएको छ त? सुरक्षा दिनुभएको छ। र अब यहाँनिर आइसकेपछि तर यो मानिस चाहिँ हारानबाट फर्केर आइसकेपछि चाहिँ यो मानिस चाहिँ बेथेल भन्ने ठाउँमा गएन। हेर्नुहोस् है, जुन ठाउँमा त्यो मानिसले आफ्नो दाजुबाट भागेर जाँदाखेरि चाहिँ ढुङ्गाहरू मध्येमा एउटा ढुङ्गालाई सिरानी बनाएर सुत्दाखेरि चाहिँ उसले एउटा सपना देखेको थियो र त्यो सपना अनुसार उसले भाकल गरेको थियो र त्यो ठाउँको नाउँ लुज थियो र त्यो ठाउँलाई चाहिँ उसले बेथेल भन्ने नाउँ राखेको थियो, किनभने यो चाहिँ परमेश्वरको घर हो, यहाँ परमेश्वरको उपस्थिति छ भन्ने उसले चाहिँ त्यसलाई दाबी गरेको थियो। यसकारण यो ठाउँमा ऊ गएन। त्यसपछि ऊ चाहिँ अर्कै ठाउँमा गएको छ, सेकेम भन्ने ठाउँमा गएको छ। हेर्नुहोस् है त, यहाँ चाहिँ उत्पत्ति 13 अध्यायको 33 अध्यायको 18 पदमा चाहिँ उनी सेकेम भन्ने ठाउँमा गएको छ। ऊ बेथेलमा जानुपर्ने थियो तर ऊ बेथेलमा चाहिँ
गएको छैन। र जुन ठाउँमा चाहिँ परमेश्वर उसमा देखा पर्नुभएको थियो र जुन ठाउँमा उसले परमेश्वरको अगाडि प्रतिज्ञा गरेको थियो अथवा भाकल गरेको थियो त्यो ठाउँमा गएको छैन। यसकारण यसले के देखाउँछ भन्दाखेरि चाहिँ याकुबले काहीँ न काहीँ पवित्र परमेश्वरको अगाडि गरेको जति पनि भाकलहरू थियो उसले त्यो भाकल चाहिँ बिर्सेको हुनुपर्छ। यसकारण परमेश्वरले चाहिँ याकुबलाई सम्झाउँदै हुनुहुन्छ यहाँ 35 अध्यायको 1 पदमा, तिमी त्यो ठाउँमा जाऊ, तिमी यहाँ ठाउँ होइन, तिम्रो यो ठाउँ होइन, तिमी यो ठाउँमा लगभग 10 वर्ष बसिसक्यौ। 20 वर्ष उनी हारानमा बसिसकेको थियो र 10 वर्ष उनी सेकेममा बसिसकेको थियो र अझै पनि ऊ चाहिँ बेथेल भन्ने ठाउँमा गएको थिएन। किनभने त्यो बेथेल भनेर चाहिँ उसले चाहिँ परमेश्वरसँग उसले जमको भेट गरेको थियो, उसले परमेश्वरलाई देखेको थियो, परमेश्वरको आवाजलाई सुनेको थियो, परमेश्वरको निम्ति एउटा वेदी बनाएको थियो। तर अब उसको जीवनमा उसले धेरै भइसकेको थियो उसले त्यो वेदी नबनाएको। यसकारण उसले त्यो बिर्सिसक्यो। लगभग 30 वर्ष बितिसकेको छ र परमेश्वरले भन्दै हुनुहुन्छ, हेर है, तिमीले आफ्नो जीवन जुन ठाउँबाट सुरु गर्यौ तिमी चाहिँ त्यही ठाउँमा चाहिँ फर्केर जाऊ र त्यहाँनिर वेदी बनाऊ भनेर चाहिँ परमेश्वरले 35 अध्यायको 1 पदमा भन्दै हुनुहुन्छ। र हामी 2 पदमा हामी पढ्यौँ भनेदेखि चाहिँ 35 अध्यायको 2 पदमा हामी पढ्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ याकुबले आफ्नो सारा परिवारलाई भेला गराएर चाहिँ अब पवित्र परमेश्वरको आराधना गर्नको निम्ति चाहिँ उसले चाहिँ तयारी गरिरहेको छ है। र यो तयारी गर्ने क्रममा चाहिँ उसले 3वटा कुराहरू भनेको छ। सबै परिवारलाई आफ्नो परिवारलाई भेला गराएको छ। त्यति बेलासम्म उसको प्रशस्त मात्रामा छोराछोरीहरू जन्मिसकेको छ, नाति नातिनीहरू जन्मिसकेको छ र धेरै नै उसको के अरे गोठालाहरू छ, धेरै नै नोकर चाकरहरू छ र सबै मानिसलाई भेला गराएर चाहिँ यहाँनिर चाहिँ याकुबले 3वटा कुराहरू भनिरहेको छ। सबभन्दा पहिलो कुरो चाहिँ के भनिरहेको छ भन्दाखेरि 2 पदमा लेखेको छ, तिमीहरूले आफ्नो आफूसँग भएको पराया देवताहरूलाई फ्याँकिदेऊ, पहिलो कुरो है त, पुट अवे फरेन गड्स, पहिलो कुरो। दोस्रो कुरो आफूले आफूलाई शुद्ध पार भन्ने कुरा बताएको छ। तेस्रो कुरो चाहिँ भनेको छ पुरानो कुराहरूलाई खोलेर चाहिँ अब नयाँ वस्त्रहरू चाहिँ लगाऊ है त, पुरानो लुगाहरूलाई खोलेर चाहिँ अब नयाँ लुगा लगाऊ भनेर चाहिँ त्यहाँनिर चाहिँ याकुबले आफ्नो परिवारको हरेक सदस्यहरूलाई चाहिँ यहाँनिर चाहिँ आज्ञा गरिरहेको छ। याकुब एउटा पवित्र परमेश्वरको आराधना गर्ने मानिसको जीवनमा र उनको घर परिवारमा कसरी चाहिँ मूर्ति पूजा आयो, यो एउटा सोध्ने प्रश्न हो। हेर्नुहोस् न, कसरी चाहिँ आयो त? उसले त परमेश्वरसँग प्रतिज्ञा गरेर गएको छ। आजभन्दा 30 वर्ष अगाडि उसले परमेश्वरलाई देखेको छ, परमेश्वरसँग उसको जमको भेट भएको छ र उहाँकै सेवा गर्छु भनेर ऊ गएको छ र म तपाईँ बाहेक म अरू कसैलाई पुज्दिनँ भन्ने कुरो बताएको छ। तर कसरी चाहिँ याकुबको घर परिवारमा मूर्ति पूजा देखा पर्यो त? वेयर डिड दिस फरेन गड्स है कम फ्रम है? हाउ हेभ दे मेड देयर वे इन्टु दी ज्याकब्स फ्यामिली? एउटा कुरो त हामीले पक्कै पनि बुझ्न सक्छौँ कि त्यहाँनिर चाहिँ लाबन उसको ससुरा है, याकुबका ससुराको कान्छी छोरी राहेलले चाहिँ आफ्नो बाउको देउता चोरेर चाहिँ भागेको थियो राति याकुबसँग र त्यो एउटा देउता चाहिँ थियो। तर अरू देउता चाहिँ कहाँबाट आयो भन्दाखेरि 34 अध्यायमा हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ हाबी भन्ने एउटा जातिहरू छ। त्यो जातिहरूको बेटा चाहिँ पक्कै पनि सिमोन भन्ने व्यक्तिले छोराले र अर्को चाहिँ लेवी भन्ने छोराले चाहिँ त्यहाँबाट मूर्तिहरू चोरेको हुनुपर्छ। यसकारण याकुबको घरानामा पनि के थियो त? थुप्रै मूर्तिहरू थियो भन्ने कुरा। यसले के देखाउँछ भन्दाखेरि चाहिँ काहीँ न काहीँ याकुबले परमेश्वरलाई चिनेको भए तापनि, परमेश्वरमाथि विश्वास गरेको भए तापनि, परमेश्वरसँग भाकल गरेको भए तापनि यो मानिसले काहीँ न काहीँ र उसको परिवारले काहीँ न काहीँ मूर्ति पूजाहरू गर्दै आइरहेको थियो है। यसकारण चाहिँ यहाँनिर अर्को कुरा के बताउँछ भन्दाखेरि चाहिँ प्युरिफिकेसन है एन्ड चेन्ज अफ क्लोथ्स डिनोट्स एन एक्ट अफ क्लेन्सिङ है। आफ्नो आफ्नो लुगाहरू खोला र नयाँ लुगा लगाऊ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ आफूले आफूलाई शुद्ध पारा भन्ने कुरा बताएको छ है। आफूले आफूलाई शुद्ध पारा भन्ने कुरा बताएको छ। यसकारण अर्को कुरो चाहिँ दे आर टु क्लेन्स देमसेल्फ लिटरली एन्ड फिगरेटिभली अफ देयर सिन। तिनीहरूले गरेको हरेक पापहरूबाट, तिनीहरूले गरेको हरेक अधर्महरूबाट, तिनीहरूले गरेको देवी देवताको मूर्तिहरूको पूजाबाट चाहिँ तिनीहरूले आफूले आफूलाई शुद्ध पार्नुपर्ने थियो। बेथेलमा जानुभन्दा अगाडि हेर्नुहोस् त, जुन ठाउँमा याकुबले परमेश्वरलाई भेट गरेको थियो र जुन ठाउँमा याकुबले परमेश्वरको निम्ति वेदी बनाएको थियो त्यो ठाउँमा जानुभन्दा अगाडि चाहिँ के गर्नुपर्ने थियो त? आफूले आफूलाई शुद्ध पार्नुपर्ने थियो र आफूमा भएको सबै मूर्तिहरूलाई तिनीहरूले मिल्काउनु पर्ने थियो।
यो तीनवटा कुराहरू चाहिँ तिनीहरूले गर्नुपर्ने थियो, अथवा जे जति थियो है त्यहाँनिर चाहिँ तिनीहरूले त्यही नै छोड्नुपर्ने थियो। र याकुबले त्यो सबै परिवारलाई बल्ल उसले भनिरहेको छ, 30 वर्ष पछाडि भनिरहेको छ 3 पदमा, 35 अध्यायको 3 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर भेटाउँछ, हु एन्सर्ड मी इन द डे अफ माई डिस्ट्रेस। हेर्नुहोस् न, बल्ल उसले भनिरहेको छ है त, जब म दुःखमा थिएँ, जब म एक्लो थिएँ, जब म आमा बाउबाट टाढोमा थिएँ, म मेरो दाजुबाट म भागिरहेको थियो, मेरो सहारा कोही पनि थिएन, त्यति बेला मलाई एकमात्र परमेश्वरले सहायता गर्नुभएको थियो। उहाँ म कहाँ देखा पर्नुभएको थियो र उहाँले मलाई यसरी भन्नुभएको थियो, तँ जहाँ गए तापनि म तँलाई आशिष दिनेछु, म तँलाई उन्नति गराउनेछु, म तेरो रक्षा गर्नेछु, म तँलाई रोटी दिनेछु र तँलाई म फेरि फर्काएर ल्याउनेछु भनेर त्यो परमेश्वरले मलाई प्रतिज्ञा गर्नुभएको थियो। त्यो ठाउँमा जानका निम्ति फेरि परमेश्वरले मलाई भन्दै हुनुहुन्छ भन्ने कुरो चाहिँ यहाँले याकुबले चाहिँ आफ्नो सबै परमेश्वरप्रति गरेको उसले जति पनि समर्पणहरू थियो त्यो समर्पणहरूलाई उसले के गरेको छ त, उसले पुरा रूपले आफूलाई के गरेको छ त, पुरै रूपले चाहिँ स्वीकार गरेको छ आफ्नो परिवारको अगाडि। त्योभन्दा अगाडि 30 वर्षसम्म उसले लुकाएर राखेको थियो। परमेश्वरमाथि गरेको उसले समर्पण, परमेश्वरमाथि गरेको उसले भाकलहरू उसले लुकाएर राखेको थियो र ऊ चाहिँ आफ्नो संसारमा ऊ रमाइरहेको थियो। तर 30 वर्षपछि चाहिँ उसले आफ्नो सारा परिवारलाई भनिरहेको छ, म दाजुबाट है आफ्नो ज्यान जगाउनु म यसरी भाग्दाखेरि चाहिँ परमेश्वर देखा पर्नु भएको थियो। र त्यही परमेश्वरले भन्दै हुनुहुन्छ, फेरि फर्केर त्यही बेथेलमा जाऊ, जुन ठाउँमा मैले वेदी बनाएको थियो त्यही ठाउँमा गएर फेरि वेदी बनाऊ, फेरि आफ्नो जीवनलाई सुरु गर भनेर चाहिँ परमेश्वरले मलाई भन्दै हुनुहुन्छ भनेर चाहिँ आफ्नो परिवारलाई मैले भन्दै हुनुहुन्छ। 4 पदमा तपाईँले पढ्नुभयो भने 35 अध्यायको 4 पदमा तपाईँले पक्का पनि घरमा गएर पढ्नुहुनेछ है, र तपाईँले पढ्नुहोस्, तपाईँले अझै धेरै कुरा बुझ्नुहुन्छ। यहाँनिर अँधेरो भएको कारणले पढ्न गाह्रो भइरहेको छ, यस कारण त्यहाँनिर चाहिँ 4 पदमा तपाईँले पढ्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ जति पनि याकुबको घर परिवारभित्र जति पनि मूर्तिहरू थियो है र जति पनि गहर गहनाहरू थियो मूर्ति सम्बन्धी, जति पनि तिनीहरूले गहर गहनाहरू बनाएको थियो त्यो हरेक गहर गहनाहरूलाई र त्यो हरेक मूर्तिहरूलाई चाहिँ तिनीहरूले के गरेछ त, त्यही नै गाडी दिएको छ है त। त्यो चाहिँ सेकेममा गाडी दिएको छ। तिनीहरू चाहिँ सेकेमबाट बेथेलमा जानुभन्दा अगाडि जुन ठाउँमा याकुबले परमेश्वरलाई भेटेको थियो त्यो ठाउँमा जानुभन्दा अगाडि चाहिँ सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर चाहिँ याकुबले आफ्नो परिवारबाट सबै लिएर चाहिँ त्यहाँनिर गाडी दिएको छ है त। जे जति सेकेममा थिए ती सबै चाहिँ तिनले त्यही नै छोड्न चाहन्थे र अब यी सब हाम्रो जीवनको हिस्सा हुने छैन भनेर चाहिँ याकुबले स्पष्ट रूपले बताइरहेको छ। त्यही नै गाडी दिए। यसकारण 5 पदमा तिनीहरू चाहिँ यात्रा सुरु गरेको छ। 5 पदमा तिनीहरू यात्रा सुरु गरेको छ। हेर्नुहोस् है त, जब तिनीहरूले आफ्नो भाकालाई नवीकरण गरे, जब उनी फेरि पनि म परमेश्वरको घरमा जानेछु, जुन ठाउँमा मैले परमेश्वरलाई भेटेको थिएँ त्यही परमेश्वरको ठाउँमा म जाँदैछु भन्ने कुरो जब तिनीहरूले निर्णय गरे, तपाईँले 5 पद पढ्नुभयो भने त्यहाँनिर भेटेको छ, त्यहाँ लेखिएको छ द टेरर अफ द लर्ड। हेर्नुहोस् है त, पवित्र परमेश्वरको भय चाहिँ है सबै मानिसहरूमा पर्यो भन्ने कुरो बताएको छ। तिनीहरू थोरै थिए, एकदमै थोरै मानिसहरू थिए, तर त्यो वरिपरिका मानिसहरूले तिनीहरूलाई तुरुन्तै आक्रमण गरेर तिनीहरूलाई नष्ट गर्न सक्ने थियो, किनभने तिनीहरूले सेकेमका हरेक मानिसहरूलाई ज्येष्ठ जन्मेकाहरूलाई तिनीहरूले एकदमै दुःख दिएको थियो खतना गरेर हेर्नु र तिनीहरूलाई मारेको थियो। यसकारण चाहिँ छेउछेउका राष्ट्रहरूले यिनीहरूलाई मार्न सक्ने थियो। तर याकुबले चाहिँ बेथेलमा जाने निर्णय गरेको कारणले गर्दा पनि, परमेश्वरलाई भेट्न जाने निर्णय गरेको कारणले गर्दा पनि, परमेश्वरको आराधना गर्ने निर्णय गरेको कारणले गर्दा पनि, फेरि पनि वेदी बनाउने निर्णय गरेको कारणले गर्दा पनि परमेश्वरले तिनीहरूलाई चारैतिरबाट सुरक्षा दिनुभयो भन्ने कुराहरू चाहिँ 5 पदमा लेखिएको छ। र कुनै पनि मानिसहरूले तिनीहरूलाई के गर्न सकेन त, आक्रमण गर्न सकेन। तिनीहरूमा कुनै पनि आँट भएन, किनभने परमेश्वर तिनीहरूको साथमा हुनुहुन्थ्यो। हेर्नुहोस् है त, अहिले हामी कतिचोटि हामी थाहा पाउँदैनौँ है परमेश्वर हामीसँग हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने कुरा। तर जब समय आउनेछ, जब हामी एउटा यस्तो बिन्दुमा आइपुग्नेछौँ, जब हामी फर्केर हेर्छौँ, त्यति बेला परमेश्वर हामीसँग कति धेरै सहायता गर्नुभयो उहाँले भन्ने कुरो त्यति बेला हामी थाहा पाउँछौँ। यसकारण चाहिँ यहाँनिर याकुब यहाँनिर चाहिँ यात्रा गरेको छ। र 6 पदमा हेर्नुहोस् है त, तिनीहरू चाहिँ आइपुगेको कुरा हामी भेटाउँछ। त्यहाँनिर चाहिँ 2टै नाम दिएको छ। पहिला चाहिँ लुज भन्ने नाउँ थियो
तर त्यहाँनिर चाहिँ उसले पवित्र परमेश्वरको दर्शन देखेको कारणले गर्दाखेरि, पवित्र परमेश्वरको सपना देखेको कारणले गर्दाखेरि, परमेश्वर आफैलाई उसले भेटेको कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँको नाम उसले बेथेल राखेको छ। र यो बेथेल पनि चाहिँ कनान देशभित्र नै पर्थ्यो, जुन देश चाहिँ परमेश्वरले प्रतिज्ञाको रूपमा परमेश्वरले चाहिँ याकुबलाई, इसाकलाई र अब्राहमलाई दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो। र 7 पदमा हामी आइसकेपछि हेर्नुहोस् न, याकुबले फेरि पनि जुन ठाउँमा हेर्नुहोस् न, जुन ढुङ्गाको सिरानी लगाएर सुतेको थियो, त्यही ढुङ्गाको है त्यहाँबाट आजभन्दा 30 वर्ष अगाडि यात्रा गर्दाखेरि चाहिँ उसले त्यो ढुङ्गालाई चाहिँ एउटा विधि बनाएर त्यहाँनिर तेल खनाएर चाहिँ त्यहाँनिर पवित्र परमेश्वरको अगाडि उसले भाकल गरेको थियो। हे परमेश्वर, यदि तपाईँले मलाई रोटी दिनुभयो भने, मेरो यात्रामा सुरक्षा दिनुभयो भने, र तपाईँले मलाई फेरि पनि फर्काएर ल्याउनु भयो भने, मैले जति पनि कमाउने छु त्यो हरेक कुराको चाहिँ म तपाईँलाई 10% दिनेछु, र तपाईँ मेरो परमेश्वर हुनुहुन्छ भने जुन ठाउँमा प्रतिज्ञा उसले भाकल गरेको थियो त्यही ठाउँमा चाहिँ परमेश्वरले उसलाई फर्काएर ल्याइसकेपछि त्यो मानिसले के गरेछ त, फेरि पनि पवित्र परमेश्वरको निम्ति एउटा वेदी बनाएको छ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ त्यो मान्छे 30 वर्षसम्म भौँतारेर गयो, तर परमेश्वरले आफ्नो प्रतिज्ञालाई कहिले पनि बिर्सिनु भएन। तर याकुबले चाहिँ बिर्सेको कुरा छ। यसकारण अब हामी यहाँबाट के सिक्छौँ त, हेर्नुहोस् न, वाट आर द लेसन्स अर द प्रिन्सिपल्स अफ ट्रुथ वी क्यान लर्न फ्रम दिस, है हामी के कुरो चाहिँ हामी सिक्न सक्छौँ यो ठाउँमा। सबभन्दा पहिलो कुरो चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ गड एक्सपेक्ट्स अस टु किप दी भोस वी बेग। हेर्नुहोस् है त, परमेश्वर यही चाहनुहुन्छ हामीले जे जति पवित्र परमेश्वरको अगाडि भाकलहरू गरेका छौँ त्यो भाकल चाहिँ पुरा गरेको परमेश्वर देख्न चाहनुहुन्छ। ही डज नट टेक भोस लाइटली, हेर्नुहोस् है त, एन्ड निदर सुड वी। पवित्र परमेश्वरको अगाडि हामीले जुन भाकलहरू गरेका हुन्छौँ त्यो भाकललाई चाहिँ परमेश्वरले कहिले पनि त्यसलाई चाहिँ हलुका रूपले लिनुहुन्न, र हामीले पनि त्यसलाई चाहिँ हल्का रूपले लिनु हुँदैन है भन्ने कुरा बताएको छ। यसकारण चाहिँ हामी इक्लिसियास्टिक्स अथवा उपदेशको पुस्तक 5 अध्यायको 2 देखि 5 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ तपाईँले निश्चय पनि पढ्नु होला। त्यहाँनिर बताएको छ हामीले भाकल गर्नु नै हुँदैन, यदि हामीले भाकल गरिसकेको छ भने चाहिँ हामीले त्यसलाई चाहिँ कुनै पनि मूल्यमा हामीले त्यो भाकल चाहिँ पुरा गर्नुपर्छ भन्ने कुरो बताएको छ। सो लेट अस बी स्योर टु किप एनी कभनेन्ट अर भाउ द्याट वी मेक विथ गड, है। जस्तै उदाहरणको लागि है कतिचोटि चाहिँ होइन हामी चाहिँ विभिन्न किसिमको हामी चाहिँ क्रिस्चियन हुँदाखेरि चाहिँ हामीले चाहिँ विभिन्न किसिमको हामीले प्रतिज्ञाहरू गरेको हुन सक्छौँ, है। जस्तै उदाहरणलाई कतिजना मान्छेहरू एकदमै बिरामी अवस्थामा हुन्छ, एकदमै अप्ठ्यारो परिस्थितिमा हुन्छ, अनि त्यति बेला चाहिँ प्रभु तपाईँले मलाई यस्तो बेलामा निको पार्नुभयो भनेदेखि चाहिँ म तपाईँको सेवा गर्नेछु, म एक दिन पनि म चर्च बिराउने छैन भनेर विभिन्न मान्छेले विभिन्न किसिमको चाहिँ के गरेको हुन्छ त, भाकलहरू गरेको हुन्छ। तर जब समय बित्दै जान्छ के हुन्छ त, त्यो भाकलहरू बिर्सिँदै जान्छ। यसकारण चाहिँ हेर्नुहोस् है त, वी आर प्रोन टु फर्गेट आवर भाउज वेन गड हेज फुलफिल्ड हिज साइड टु देम। हेर्नुहोस् है त, हामी जुन पवित्र परमेश्वरको अगाडि जुन भाकल गर्छौँ, जसरी याकुबले परमेश्वरमा भाकल गरेको थियो र परमेश्वरले आफ्नो याकुबले भाकल गरेको कारणले गर्दाखेरि चाहिँ यो मान्छे चाहिँ फर्केर आइसकेपछि चाहिँ यो मान्छेले मेरो सेवा गर्छ र यो मान्छेले सबै कुरोको 10% दिन्छ भनेर भाकल गरेको कारणले परमेश्वरले आफ्नो सबै भाकल पुरा गर्नुभयो। उसलाई यात्रामा सहायता गर्नुभयो, उसलाई खाने रोटी दिनुभयो, शत्रुहरूबाट सुरक्षा दिनुभयो, परिवार दिनुभयो, रुपियाँ पैसा दिनुभयो, है, सबै कुराहरू दिनुभयो। तर यो मान्छेले के गरेको छ त, बिर्सेको छ, है। यहाँनिर चाहिँ परमेश्वरले आफ्नो भाकल पुरा गर्नुभयो तर याकुबले बिर्सेको छ, है। दिस फर्गेटफुलनेस, है, सिम्स टु अकर मोस्ट अफ्टन वेन भाउज आर मेड इन द टाइम्स अफ ट्रबल। धेरैचोटि चाहिँ हामी आफै पनि विभिन्न परिस्थितिहरूमा विभिन्न दुःखको बेलामा हामी विभिन्न किसिमको के गर्छौँ त, हामी चाहिँ भाकलहरू गर्छौँ। जस्तै नयाँ वर्ष आउँछ, है त, नयाँ साल 31 तारिकको राति, है त, सबैले के गर्छ त, भाकल गर्छ, है। सबैले लेख्छ, है, यो 2020मा म यो गर्नेछु, यो गर्नेछु, यो गर्नेछु, यो गर्नेछु भनेर चाहिँ अनि पुरा कागजमा लेखेर चाहिँ प्रार्थना गरेर चाहिँ सुरक्षितसँगले राख्छ। अनि यो लेखेको भोलिपल्ट बिर्सिन्छ, है। तर परमेश्वरले त्यसलाई हल्का रूपले लिनुहुन्न। परमेश्वरले आफ्नो तर्फबाट पुरा काम गर्नुहुन्छ, है। तर मानिस के छ त, मान्छेले बिर्सिने गर्छ। कतिचोटि मान्छेहरू चाहिँ यात्रा गरेको बेलामा
एक्सिडेन्ट हुन लागेको हुन्छ होइन, ड्याम्मै एक्सिडेन्ट हुन्छ, प्रभु मलाई बचाउनुहोस्, यदि तपाईँले मलाई बचाउनु भने म तपाईँको सेवा गर्नेछु भन्छ। सबैजना मर्छ, त्यो मात्रै बाँच्छ उदाहरणको लागि है। त्यसपछि 1-2 दिन चाहिँ चर्च चाहिँ लगातार रूपले जान्छ, त्यसपछि पछाडि के हुन्छ, बिर्सिन्छ है। धेरै मान्छेहरूले के गर्छ, कतिजना मान्छे हिँड्दै हिँड्दै जमको बाघ भेट्छ, अथवा प्रभु यो बाघबाट बचाउनु भयो भने म तपाईँको सेवा गर्नेछु भन्छ। बाघबाट परमेश्वरले बचाउनुहुन्छ, त्यो मान्छेले सेवा गर्दै गर्दै है। कतिजना मान्छे चाहिँ अब पुरै रूपले है, अब सिजरिङ पऱ्यो, भित्र पेट अब बच्चा होइन मर्न लाग्यो होइन, गर्भमा बच्चा मर्न लाग्यो, जन्मिनु सकेन, अनि धेरै आमाहरूले प्रार्थना गर्छ, आमा बाबुहरूले प्रार्थना गर्छ, प्रभु यदि तपाईँले यो बालकलाई सुरक्षितसँगले जन्माउनु भयो भने यो बालकलाई चाहिँ म तपाईँ पवित्र परमेश्वरको सेवाको निम्ति म अर्पण गर्न चाहन्छु भन्छ। जब ऊ ठुलो हुन्छ, पैसा कमाउन थाल्छ, पैसा देखेपछि पवित्र परमेश्वरको सेवालाई सब बिर्सिन्छ है। कतिले गाडी किन्छ, प्रभु कमसेकम हप्तामा 1 दिन चाहिँ तपाईँ पवित्र परमेश्वरको सेवामा मैले अर्पण गर्न सकौँ है, तपाईँको सेवा मैले लगानी गर्न सकौँ भनेर गाडीहरू किन्छ है। जब है गाडी बढ्दै जान्छ है, अलिक धनी हुँदै जान्छ, त्यसपछि के हुन्छ त, परमेश्वरको काममा प्रयोग हुँदैन, आफ्नै काममा मात्रै प्रयोग हुन्छ है। मान्छेले हुन्छ होइन, प्रभु यदि तपाईँले मलाई घर दिनुभयो भने तपाईँको दासहरूको निम्ति म एउटा छुट्टै गेस्ट रुम बनाउने छु, छुट्टै गेस्ट रुम, त्यहाँ चाहिँ केवल तपाईँ पवित्र परमेश्वरको जनहरू मात्रै आएर सुत्नेछ, त्यो भित्र ओछ्याउने ओढ्ने ओछ्या कसैले ओढ्न पाउँदैन, केवल तपाईँको दासहरू मात्रै घर परमेश्वरले दिनुहुन्छ, किनभने परमेश्वरसँग प्रतिज्ञा गरेको छ, भाकल गरेको छ होइन। तर के हुन्छ, त्यहाँनिर चाहिँ आफ्नो मान्छे आयो भने ल यहीँ सुत्नुहोस् भनेर राखेको, जसलाई पाए त्यसलाई सुताएको हुन्छ। अनि परमेश्वर त्यसरी के गर्नुहुन्छ, मन दुखाउनुहुन्छ। हेर्नुहोस् न, कतिजना मान्छे प्लेनमा यात्रा गर्दाखेरि चाहिँ एकदमै धेरै हुरी बतास आएको हुन्छ, प्लेन यत्तिकै हुन्छ, प्रभु यदि तपाईँले बचाउनु भयो भने प्रभु यो मेरो प्राण शरीर मात्रै होइन, मेरो भएको जति खल्तीमा भएको सबै पैसा म तपाईँले होइन। अनि उहाँ आराधना गर्नु जान्छ, अनि त्यहाँ चाहिँ छानी छानी हाल्छ। मान्छेले कति धेरै प्रतिज्ञा गर्छ होइन, जवान भाइ बहिनीहरूले होइन कति धेरै प्रतिज्ञाहरू गर्छ है, म यस्तो गर्छु, यो 2020 लाग्यो अब म यस्तो गर्छु उस्तो गर्छु भन्छ, तर हरेक प्रतिज्ञाहरू बिर्सिन्छ है। हरेक नयाँ वर्षमा प्रभु अब यो वर्ष चाहिँ म कसैको म विरोध गर्दिनँ, प्रभु यो मुखलाई 2019मा मैले धेरैको विरोध गरेँ प्रभु, तर 2020मा म गर्दिनँ भने, तर 2019मा भन्दा नि झन् बेसी पल्टिन थाल्छ है। फेरि आउँछ 2020 अन्तिममा फेरि त्यही भन्छ। राम्रोसँगले विचार गर्नुपर्छ। याकुबले पवित्र परमेश्वरको अगाडि गरेको भाकललाई उसले बिर्सेको थियो। हेर्नुहोस् त, बट सच भाउज आर जस्ट अ बाइन्डिङ एज दोज मेड अफ एन केयरफुल रिफ्लेक्सन। हामीले एकदम याद गर्नुपर्छ, हामीले जे कुरो पवित्र परमेश्वरको अगाडि चाहिँ है, जे कुरो परमेश्वरको अगाडि हामीले भाकल गरेका छौँ, त्यो कुरो चाहिँ के हुन्छ त, त्यो चाहिँ परमेश्वरले एक दिन निश्चय पनि त्यो चाहिँ हामीलाई फेरि फर्काइ ल्याउनु। याकुबलाई परमेश्वरले फर्काएर ल्याउनु। हामीले कहिले पनि यसकारण चाहिँ अघि नै भनिसकेपछि मैले इक्लिसियास्टिक्स अथवा उपदेशको पुस्तक 5 अध्याय 2 पददेखि 5 पदसम्म तपाईँले पढ्नुहोस् घरमा गएर, त्यहाँनिर लेखेको छ भाकल गर्नु नै हुँदैन। प्रभु मैले 10 जोड लुगा किन्यो भने 1 जोड चाहिँ प्रभुको दासलाई दिन्छु, त्यो फल्ना गरिबलाई दिन्छु भनेर छैन है। 12वटा किनिसकेको छैन, 20वटा किनिसकेको छैन है, प्रभुको दासले पाएको छैन, न प्रभुको दासले पाएको छ न त गरिबले पाएको छ। एकदम राम्रोसँगले विचार गर्नुहोस् है। तेस्रो कुरो, वी आर प्रोन टु फर्गेट आवर भोज वेन थिङ्स आर गोइङ वेल। हेर्नुहोस् है त, जब हामी चाहिँ त्यति बेला बिर्सिन्छौँ हामीले गरेको प्रतिज्ञाहरू, हामीले गरेको भाकलहरू, जब हाम्रो जीवनमा सबै कुरा सुख शान्ति हुँदै जान्छ है। जब घर बनिन्छ, जब हामीसँग गाडी हुन्छ, जबसँग ब्याङ्क ब्यालेन्स हुन्छ, जब हाम्रो छोराछोरीहरू जन्मिन्छ, जब हाम्रो छोराछोरी ठिक ठाउँमा पदहरू पुग्छ, तब हामीलाई केही चाहिएन। परमेश्वरको अगाडि गरेर हामीले भाकलाई बिर्सिन्छौँ। परमेश्वरले याकुबलाई परिवार दिनुभएको थियो, उसलाई यति साह्रो धनी बनाउनु भएको थियो, र उसलाई उहाँले विशेष प्रकारले स्थापना गर्नुभएको थियो, उसले बिर्स्यो परमेश्वरको अगाडि गरेको प्रतिज्ञा है। र हामी आफै पनि है धेरैचोटि द सेम इज अफ्टन ट्रु अफ विथ मेनी बिलिभर्स है त। मेनी ओबे द गस्पेल एट टाइम्स इन देयर लाइफ्स वेन दे आर ट्रबल है त। सुसमाचार त्यति बेला मानिसहरूले विश्वास गर्छन्, यदि प्रभु तपाईँले निको पार्नु भने म निरन्तर पनि चर्च जान्छु भन्छ, एकचोटि आउँछ त्यसपछि आएकै छैन। एकजना परिवारमा अझै पनि 14 वर्ष भयो आएकै छैन
भूत लागेर अब त हामी सबै सङ्गतिमा जाने हो, प्रार्थना गरिदिनु भने प्रार्थना गरेर चट्ट निक्ल्यो। 2 हप्ता त लगातार ल्यायो, बिना मिस्टेक आयो। त्यसपछि चाहिँ कहाँनिर मिस्टेक भएको भएकै छ। 14 वर्ष भयो त्यो, मैले हेरिरहेको छु। तर परमेश्वरले बिर्सिनु भएको छैन। मान्छेले बिर्सिन सक्छ, हामीले गरेको प्रतिज्ञाहरू मानिसले बिर्सिन सक्छ, तर परमेश्वरले कुनै पनि मूल्यमा बिर्सिन सक्दैन है त। यसकारण चाहिँ but later, especially if they enjoy financial security, they forget their commitment to God and Christ. है यहाँनिर हामी परमेश्वरले के भन्नुभयो? Consider God's warning to Israel against faithful forgetfulness after they enter the promised land. है हामीले तपाईले पढ्नुभएको हुन्छ है, तपाईले विशेष तपाईले व्यवस्थाको पुस्तक 8 अध्यायको 11 देखि 20 पदसम्म तपाई राम्रोसँगले पढ्नुस्। मलाई डर लाग्छ त्यो पढ्नको निम्ति। मैले पढिसकेको छु, मलाई डर लाग्छ त्यहाँनिर है। त्यहाँनिर एकदम स्पष्ट बताएको छ, जब तिमीहरू प्रतिज्ञाको देशमा जानेछौ र जब तिमीहरूको उन्नति हुनेछ, तिमीहरूको आफ्नो घर हुनेछ, जग्गा जमिन हुनेछ, छोराछोरी हुनेछ, बथानहरू हुनेछ, जब सबै कुरोको सम्पन्न परमेश्वरले ल्याउनु हुनेछ, त्यति बेला पवित्र परमेश्वरलाई नबिर्सिनु है। पवित्र परमेश्वरलाई नबिर्सिनु, किनभने त्यो चाहिँ तिमीहरूको सम्पत्ति, तिम्रो आफ्नो बलले कमाएको होइन, त्यो तिमीहरूको बुद्धिले कमाएको होइन, तिमीहरूको त्यो सामर्थ्यले कमाएको होइन। तिमीहरूमा जे जति छ त्यो परम प्रभु परमेश्वर आफैले नै तिमीहरूलाई ज्ञान, बुद्धि र शक्ति दिएर तिमीले त्यो कमाएको हो। त्यसमा घमण्ड नगर्नु, त्यो परम प्रभुबाट आएको हो। यदि तिमीहरूले बिर्स्यौ भनेदेखि चाहिँ याद राख, यो विपत्तिहरू तिमीहरूको जीवनमा आउनेछ। जुन कुरो तिमीले सुनेको पनि छैनौ, जुन कुरो तिमीले देखेको पनि छैनौ, त्यो कुरो एकदम याद गर्नुपर्छ। व्यवस्था 8 अध्यायको 11 देखि 20 पदसम्म हामीले सोचिरहेका छौँ, हामीले हल्का लिइरहेका छौँ है। क्रिस्चियन जीवन बडो हल्का छ पनि, तर जसले परमेश्वरको अगाडि प्रतिज्ञा गरेर है आफ्नो जीवनलाई सुरु गरेको छ र जुन व्यक्तिलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको छ है, राजा त्यो मान्छेहरू चर्चमा देखिँदैन, चर्चमा देखिँदैन है। कोरोना सर्छ चर्चमा आयो भने, आफ्नो काममा गयो भने काम 6 दिनसम्म काममा जान्छ, 1 दिन चाहिँ सुतेर बस्छ। बाइबलमा चाहिँ के भनेको छ? 6 दिनसम्म काम गर्नुहुन्छ र 1 दिन चाहिँ के गर्नु भनेको छ? परमेश्वरको आराधना गर्नु भनेको छ। तर यहाँ चर्चमा हामी चाहिँ के हुन्छ त? कोरोना सर्छ भनेर आउँदैन, मान्छेलाई डर छ। तर दिन आउँदैछ, तिमीहरूको आफ्नो आँखाले देख्नेछौ, तिम्रो कानले नसुनेका कुराहरू, तिम्रो आँखाले नदेखेका कुराहरू, तिमीहरूको जीवनमा त्यस्तो किसिमको विपत्ति आउनेछ है। कन्सिडर गॉड्स वार्निङ टु इजरायल अगेन्स्ट फर्गेटफुलनेस आफ्टर दे एन्टर द प्रमिस्ड ल्यान्ड है। जब परमेश्वरले है के भन्नुभयो, इजरायल जब तिमीहरू प्रतिज्ञाको देशमा प्रवेश गर्नेछौ र यदि तिमीले पाएको आशिषमा मलाई बिर्स्यौ भनेदेखि चाहिँ याद राख, यिनै कुराहरू तिमीहरू माथि हुनेछ भन्ने कुरा है। तपाईँले पढ्नुहोस् त्यहाँ। चौथो कुरो, we are prone to forget our vows when we have allowed ourselves to be influenced by the world. हामी हेर्नुहोस् है त, अघि हामीले के भन्यो भन्दाखेरि चाहिँ हामी केले बिर्सिन्छौँ भन्ने कुराहरू सबभन्दा पहिला चाहिँ हामी के परमेश्वर एकदम विश्वासयोग्य हुनुहुन्छ आफ्नो प्रतिज्ञा पुरा गर्न निम्ति, तर हामीले बिर्सेको छौँ। दोस्रो कुरो, हामी किन बिर्सिन्छौँ? किनभने परमेश्वरले हामीलाई उन्नति दिनुभएको छ, प्रशस्त मात्रामा धन सम्पत्ति दिनुभएको छ। र तेस्रो कुरो चाहिँ हामी किन बिर्सिन्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ है संसारको कुराहरूले गर्दाखेरि संसारमा हामी भिज्न थालेका छौँ। हेर्नुहोस् त, यसकारण चाहिँ यहाँनिर चाहिँ Jacob's family had accepted the foreign gods of the people around them. उनीहरूको वरिपरि बसोबास गर्ने मानिसहरूले जसो जसो बोल्थ्यो, याकुबको परिवारले त्यसै बोल्नु थाल्यो। अरू मानिसहरूले जसो जसो गर्थ्यो, याकुबको परिवारले त्यसै गर्न थाल्यो। अरू जातिहरूले जुन देवतालाई पुज्न थाल्यो, याकुबको परिवार पनि लुकी गएर तिनीहरूको के गर्न थाल्यो? त्यही पुज्न थाल्यो। परमेश्वरको प्रतिज्ञालाई, परमेश्वरको अगाडि गरेको भाकालाई तिनीहरूले बिर्सेको। अहिले हामी पनि त्यस्तै छौँ नि, हो कि न? याद गर्नुहोस् त, राम्रोसँगले विचार गर्नुहोस् त, तपाईँले गुनासो गएर तपाईँलाई कसलाई पकाउनुहुन्छ?
तपाईँको छिमेकी क्रिस्चियनलाई तपाईँले गएर पकाउनुहुन्छ कि तपाईँले तपाईँको छिमेकीमा भएको अक्रिस्चियनको अगाडि तपाईँले आफ्नै छिमेकी क्रिस्चियनको विरोध गर्नुहुन्छ? तपाईँ राम्रोसँगले विचार गर्नुहोस्, राम्रोसँगले विचार गर्नुहोस्। किनभने हामी संसार जस्तै भइसकेका छौँ। हामी क्रिस्चियन त भयौँ, बेथेलमा हामीले परमेश्वरलाई त चिन्यौँ, तर जब हामी बेथेलबाट यात्रा सुरु गऱ्यौँ, धेरै वर्ष भइसक्यो हामीले प्रभु यीशुलाई विश्वास गरेको, तर आज हामीले पुरानो कुरालाई छोडेको छैनौँ है। हामीले पुरानो कुरालाई छोडेको छैन। हामी अरू मानिसले जसो जसो गर्न थालेको छ हामीले पनि त्यसै गर्न थालेको छौँ। 2 पदमा त्यही भनेर चाहिँ याकुबले के गरेछ त भन्दाखेरि चाहिँ याकुबले चाहिँ ती सबै कुराहरूलाई चाहिँ गाडिदिएको छ, ताकि अब उपरान्त चाहिँ यी कुराहरूले हाम्रो जीवनमा प्रभाव नपारोस्। सब कुरो सुन चाँदीदेखि लिएर त्यो मूर्तिमा प्रयोग गर्ने हरेक कुराहरू, लुगा फाटादेखि लिएर सबै त्यही छोडेर आएको छ। के पनि ल्याएको छैन यसले मलाई बाधा दिन्छ भन्ने कुराहरू। हामीले प्रभुलाई त चिन्यौँ, तर के गर्यौँ त प्रभु सँगसँगै पुरानो कुराहरूलाई बोकेर ल्याएको छौँ। प्रभु अगाडि है, र प्रभुलाई चाहिँ के गरेका छौँ हामीले त्यो सबै पुरानो कुराहरू दिएर हामी पश्चाताप गरेको सट्टामा चाहिँ अब हामी चाहिँ त्यही नै बोकेर हिँडिरहेको छौँ है। यसकारण क्रिस्चियन हो कि अक्रिस्चियन हो है, मैले तपाईँलाई घरिघरि भन्छु नि चमेरा जस्तो हो कि होइन। यसो अरे मुसा जस्तो देख्छ, मुसा होइन। यसो हेरे चरा जस्तो देख्छ, त्यो चरा पनि होइन, तर के हो त्यो चमेरा हो। अब यसो हेरे क्रिस्चियन जस्तो देख्छ, चर्च आएकै छ हो कि होइन, क्रिस्चियन जस्तो देख्छ। फेरि यसो हेरे बोली हेर्दाखेरि अर्काको विरोध गर्दाखेरि यो मान्छे नरकमा जाने जस्तो मान्छे अरू कोही छैन जस्तो देख्छ हो कि होइन। के पर्यो भने याकुबले त्यही छोडेर आयो, हरेक कुराहरू त्यही छोडेर आयो। यसले मलाई बाधा दिन्छ भनेर सबै परिवारको अगाडि सबै कुरा त्यही छोड्यो। लुगा फाटादेखि लिएर देवी देवतादेखि लिएर सुन चाँदी हरेक कुरा यसले मलाई बेथेलमा जानकादेखि अहिलेसम्म 30 वर्ष भएको थियो यसले मलाई रोकेको थियो, तर अब म सबै छोडेर चाहिँ म बेथेलमा जान चाहन्छु है। राम्रोसँगले विचार गर्नु। हामी दोस्रो तिमोथी 4:10 हामी पढेको छौँ। त्यहाँ पनि पावलले भनेको छ है, डेमसले यो संसारलाई प्रेम गरेर चाहिँ उनी प्रभुबाट टाढा गएको छ। यो संसारलाई प्रेम गरेर है। जवान भाइ बहिनीहरू पनि होइन सुरुमा चाहिँ प्रभुलाई पुरा उपवास सहित प्रार्थना कराछ, हालेलुया दिनै पछि प्रार्थना महिनामा एकचोटि गर्नुपर्छ भन्ने छैन अहिले। कति प्रतिज्ञा हाम्रो जवान भाइ बहिनी जस्तो प्रतिज्ञाहरू कसैले नै गरेको छैन संसारमा, तर परमेश्वरले बिर्सिनु भएको छैन। परमेश्वरले बिर्सिनु भएको छैन, किनभने तिनीहरूले केले असर पारेको छ, तिनीहरूको साथीहरूले असर पारेको छ। किनभने तिनीहरूको साथी क्रिस्चियन छैन, अक्रिस्चियन छ। अनि अक्रिस्चियन साथीहरू भएको कारणले पनि तिनीहरूलाई यति साह्रो प्रभाव पारेको छ, यति साह्रो प्रभाव पारेको छ है। यसकारण दे आर इन्फ्लुएन्स बाई देयर पियर्स। पपुलर म्युजिकहरू है, गीत सुने बित्तिकै जय हालेलुया गाउनु छैन, त्यहाँनिर चाहिँ है के गाउँछ त्यही गाउँछ है, त्यही गाउँछ है त। हाम्रो कान पनि के हुन्छ त बन्द गर्दा पनि त्यो आवाज आइरहन्छ। अनि यो संसारको चाहिने नचाहिने ह्युमेनिस्टिक टिचिङ्स इन द स्कुल्स है। र ठुलो मान्छेहरू है, जवानहरू त भइहाल्यो, ठुलोहरू चाहिँ के गर्छ धन सम्पत्तिको लोभमा फसेको छ है, व्यभिचारमा फसेको छ। बिहा गर्यो के गर्नु, आफ्नो श्रीमतीभन्दा अर्को श्रीमती राम्रो देख्न थाल्यो, आफ्नो श्रीमानभन्दा अर्का श्रीमान राम्रो देख्न थाल्यो। अनि धेरैजना के हुन थाल्छ व्यभिचारमा फसेको छ है। किनभने तिनीहरूले परमेश्वरको अगाडि गरेको प्रतिज्ञालाई बिर्सेको छ। कोही धन सम्पत्तिमा अघि हामीले पढ्यौँ नि है, प्रशान्तले हामीलाई पढाएको थियो होइन, निसासिएको छ। बिउ कहाँ पऱ्यो अरे, काँडाको झ्याङमा पऱ्यो अरे। कमसेकम ढुङ्गामा परेको भए त चराले खान्थ्यो होला हो कि होइन, बाटोको छेउमा परेको भए जरा नभएर मर्ने थिएन। तर पर्नु त पर्यो, कहाँ पर्यो काँडाको झ्याङमा पऱ्यो। यस्तो निसासिएको छ। चर्च नजाउँ पास्टरले गाली गर्छ, अब जाउँ है, यति धेरै कार्यक्रमहरू छ हो कि होइन। यता पनि पैसा आउँछ, उता पनि पैसा आउँछ हो कि होइन। यहाँ पनि काम गर्न जानु पऱ्यो, त्यहाँ पनि काम गर्न जानु, निसासिएको छ पुरै रूपले। प्रभुको आराधना गर्न सकेकै छैन, प्रभुको आराधना गर्न सकेको छैन, निसासिएको छ है। एक दिन चर्चमा गयो भने के हुन्छ, मेरो त यति धेरै लस हुन्छ आएको छैन। त्यही भनेर लस हुने मान्छेहरू आएको छैन, नाफा हुने मान्छेहरू मात्रै आएको छैन होइन। हुन त हाम्रो केही पनि छैन, के को नाफा हो कि होइन।
तर परमेश्वर धन्यवाद होस्, परमेश्वरको उपस्थितिमा बस्ने मान्छेहरूले कहिले पनि खेर जाँदैन। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट। यसकारण चाहिँ who are influenced by the materialism and immorality of our society. But again, there is no excuse for forgotten words. है मान्छे जतिसुकै व्यभिचारमा फसोस्, जतिसुकै धन सम्बन्धी फसोस्, परमेश्वरले तपाईँले गरेको प्रतिज्ञालाई मैले बिर्सिनु भएको छैन, मैले सम्झिराख्नु भएको छ, उहाँले सम्झिराख्नु भएको छ है त। पाँचौँ कुरा, if we have forgotten our vows, we need to go back to the beginning, to Bethel. है हामीले जुन ठाउँबाट हामीले पवित्र परमेश्वरलाई पछ्याउने हामीले प्रयास गरेका छौँ, त्यही ठाउँमा हामी फर्केर जानुपर्छ भन्नु खोज्छौँ। यदि हामीले बिर्सेका छौँ भनेदेखि है, अब जवान भाइ बहिनीहरूले यति धेरै लेखेर दिएछ मलाई है, अब के लेखेछ थाहै छैन यिनीहरूलाई। अनि हिजो चाहिँ भन्दै थियो, एकचोटि पढिदिनु न, कतै हामीलाई फेरि दिमाग घुम्छ कि भन्दै थियो। लेख्ने बेलामा हतारले लेखिहाल्यो है त। यहाँनिर हेर्नुहोस् है, वी नोटिस द्याट ज्याकब वाज टोल्ड टु गो ब्याक टु बेथल। है हामीले 35 अध्यायको 1 पद बिर्सेछौँ। परमेश्वरले भन्नुभयो, जाऊ तिमी फर्केर जाऊ, जुन ठाउँमा म तिमी कहाँ देखा परेको थियो, जुन ठाउँमा तिमीले मेरो निम्ति वेदी बनाएको थियो, जुन ठाउँमा तिमीले भाकल गरेका थियौ, अब तिमी त्यही ठाउँमा जानुपर्छ। 30 वर्ष भइसक्यो तिमी भौतारेको, तिमी फर्केर त्यहीँ जानुपर्छ। त्यहाँबाट चाहिँ तिमीले आफ्नो जीवन सुरु गर, म तिमीलाई अब आशिष दिनेछु। गयो, सब कुरा छोडेर गयो। नयाँ करारमा एफएसएसको मण्डलीलाई प्रकाशको पुस्तक 2 अध्यायमा तपाईँले पढ्नुभयो, त्यहाँनिर परमेश्वरले तिमीहरूको सब कुरो ठिक छ भन्नुभयो, तर एउटा कुरो तिमीहरूको लागि तिम्रो विरोधमा मेरो एउटा कुरा छ भन्नुभयो परमेश्वर यीशु ख्रीष्टले। प्रकाशको पुस्तक 2 अध्याय 4 पदमा के छ, तिमीले पहिलो प्रेमलाई गुमाएका छौ है। यसकारण तिमी कुन ठाउँबाट तिमी झरेका छौ, कुन ठाउँबाट तिमी खसेका छौ, तिमी राम्रोसँगले विचार गर र पश्चाताप गर। यदि तिमीले पश्चाताप गर्दैनौ भनेदेखि चाहिँ, यदि तिमीले गरेको भाकल तिमीले पुरा गर्दैनौ भनेदेखि चाहिँ म तिम्रो बीचबाट सामदान हटाउनेछु, मेरो उपस्थिति तिम्रो बीचबाट म हटाउनेछु। विचार गर्नुहोस् कस्तो अवस्था हुन्छ होला यदि परमेश्वर हाम्रो जीवनबाट निस्केर जानुभयो भने। सारा इजरायली मानिसले सोचेको थियो यो परमेश्वरको मन्दिर हो, संसारको कुनै पनि शक्तिले यसलाई छुन सक्दैन भनेर। तर जब तिनीले पाप गरे, परमेश्वरको उपस्थिति त्यहाँबाट निस्केर जानुभयो। त्यो घर मात्रै भयो, जाति जातिका मानिसहरू त्यसलाई भत्कायो, तिनीहरूले बुझ्नै सकेन, तिनीहरू बौलायो कतिजना त, यो कसरी हुन सक्छ, यो असम्भव छ भनेर। परमेश्वरको घरलाई कसैले छुन सक्दैन भनेर तिनीहरूले सोचेको थियो। तर जब परमेश्वर उपस्थिति निस्केर गयो, त्यो के भयो, ढुङ्गा र माटो मात्रै हो। तपाईँ र मेरो जीवनबाट जुन दिन परमेश्वर निस्किनुहुन्छ, त्यो दिन तपाईँ र म के हो, खोक्रो हो, तपाईँ र म माटो मात्रै हुनेछ। राम्रोसँगले विचार गर्नुहोस्, हामीले चुकेको छ, हामी कहाँनिर चुकेको छौँ भन्ने कुरा। तपाईँले कहिले पनि परमेश्वरको अगाडि गरेको भाकललाई तपाईँले हल्का नठान्नुहोस्। तपाईँसँग सब कुरो सम्पन्न भयो होला, तर जुन दिन तपाईँले परमेश्वरलाई चिन्नु भएको थियो, त्यो दिन त्यो ठाउँमा तपाईँ फर्किनु भएन भने है, एफएसएसमा भएका मण्डली सबै कुरो गर्थ्यो, सङ्गति जान्थ्यो, बाइबल पढ्थ्यो, हरेक काम, झुटो शिक्षालाई पनि उनीहरूले इन्कार गर्थ्यो। तर परमेश्वरले हेर तिमीहरूको सब काम ठिक छ, हरेक कुरा ठिक छ, झुटो कुरोलाई पनि तिमीले के गरेको छौ, इन्कार गरेको छौ, तर तिमीसँग मेरो एउटा विरोध, तिम्रो विरुद्धमा मेरो एउटा कुरा छ। द फ्लेम अफ द फर्स्ट लभ, पवित्र परमेश्वरको निम्ति जुन चाहना थियो, जुन जोस थियो, जुन पहिलो प्रेम थियो, परमेश्वर भन्ने बित्तिकै सबै कुरा छोडेर दौडेर आउँथ्यो, त्यो चाहिँ हराएको छ भनेर परमेश्वरले भन्यो, त्यो चाहिँ हराएको छ। यसकारण तिमी कुन ठाउँबाट तिमी झरेका छौ, कुन ठाउँबाट तिमी त्यहाँनिर तिमी चाहिँ चिप्लेका छौ, राम्रोसँगले विचार गर, पश्चाताप गर, नत्र पनि मेरो सामदान म तिमीहरूको बिचबाट हटाउनेछु। रिपेन्ट है, फर क्रिस्चियन्स वी हेभ लेफ्ट देयर फर्स्ट लभ है। यसकारण हामीले के गर्नु पऱ्यो, हामी चाहिँ परमेश्वरको निम्ति चाहिँ पहिलो के गर्नु पऱ्यो। अन्तिममा हेर्नुहोस् है त, वेन वी फुलफिल आवर फरगटन भोज देयर आर रिन्युड ब्लेसिङ्स है। जब हामीले बिर्सेका हाम्रो भाकलहरूलाई जब हामी सम्झेर हामी त्यसलाई पुरा गर्छौँ, परमेश्वरले निश्चय पनि फेरि पनि त्यो आशिष ल्याउनुहुनेछ है। तपाईँले 35 अध्यायको 9 पददेखि लिएर 15 पदसम्म पढ्नुभयो भने फेरि गड एपियर टु जेकब एन्ड रिन्युड द प्रोमिसेस द्याट ह्याड बिन है मेड टु अब्राहम एन्ड आइजाक। जुन परमेश्वरले अब्राहमसँग गर्नुभएको थियो प्रतिज्ञा, इसाकसँग गर्नुभएको थियो प्रतिज्ञा, फेरि पनि याकुब फर्केर आइसकेपछि
परमेश्वरले फेरि पनि त्यसलाई नवीकरण गर्नुभएको छ। अब म तपाईँलाई फेरि स्थापना गर्नेछु। परमेश्वरले हाम्रो जीवनमा पनि त्यसरी नै गर्नुहुनेछ, हेर्नुहोस् है त। So it may be that we have forgotten the original commitment we made when we first obeyed the gospel of Christ. But if we will just return to Christ in full repentance and prayer and fulfill our vows of service and devotion to Him, all the spiritual blessings that He has to offer can be ours again. हेर्नुहोस् है त, स्पष्ट रूपले बताएको छ। यदि हामीले बिर्सेका छौँ भनेदेखि है, चर्च आउन छोडेको छौँ भनेदेखि चाहिँ ए म त सुतेकै भएछ, पानी आएर त सुत्छ त है, म त सुतेको भएछ चर्च जानको लागि, त्यो चल्दैन परमेश्वरको अगाडि है, परमेश्वरको अगाडि त्यो चल्दैन। हुन त अब त जीवन लामाको अगाडि चल्न छोडिसक्यो है, चर्च नआउनेहरूलाई त अब होइन, परमेश्वर अगाडि छुट्टै छ। यहाँनिर परमेश्वरको वचन स्पष्टले पढ्नु पऱ्यो, वचनमा के लेखेको छ भन्ने कुराहरू। यसकारण चाहिँ यदि हामीले हाम्रो ओरिजिनल कमिटमेन्ट हामीले बिर्सेका छौँ भनेदेखि चाहिँ, र यदि हामी सच्चो पश्चातापको साथमा प्रार्थनासहित हामी फर्केर आउँछौँ भनेदेखि चाहिँ, र हामीलाई परमेश्वरले दिनुभएको उद्देश्यहरू भाकलहरू हामी पुरा गर्छौँ भनेदेखि चाहिँ फेरि पनि हामीमा त्यो आशिषहरू आउनेछ। नभए तपाईँलाई घरि यहाँ गोज्छ, घरि तपाईँलाई यहाँ गोज्छ, घरि तपाईँको श्रीमानले कुट्छ, घरि तपाईँलाई श्रीमतीले कुट्छ, चान्स पायो भने श्रीमतीले कुट्छ, याद गर्नु है। गाउँले तपाईँलाई हेला गर्छ, यो काहीँ न काहीँ यो हुन्छै हुन्छ, काहीँ न काहीँ हुन्छ, हेर्दै गर्नु तपाईँ मान्नुहोस् या नमान्नुहोस् है। घरि यता दुख्यो भने चाहिँ, घरि यता रोग लाग्यो भने चाहिँ, सबै कुराहरू काहीँ न काहीँ है, किनभने हामी फर्किनुपर्छ क्या। परमेश्वरले काहीँ न काहीँ, परमेश्वरले मान्छेको मलाई फर्काएर ल्याउनको निम्ति चाहिँ काहीँ न काहीँ हामीले त्यो कुराहरू हामीले अध्ययन गरिसकेको छौँ होइन, हग्गाईको पुस्तकबाट। हुन्छ, अब हामी यहाँबाट सिद्धिन लागेको छौँ। यसकारण चाहिँ अब हामी क्रिस्चियन हौँ भनेदेखि चाहिँ हामीले के गर्नु पऱ्यो त, हामीले हाम्रो जीवनमा के गर्नु पऱ्यो त, फेरि पनि नवीकरण हुनु है। लाइक जेकब, यदि तपाईँले पनि आफ्नो भाकरलाई तपाईँले बिर्सिनु भएको छ भनेदेखि चाहिँ तपाईँ फर्केर आउनुपर्छ है त। हुन्छ, परमेश्वरले हामी सबैलाई आजको यस पवित्र वचनबाट आशिष दिएका हौँ। आउनुहोस् हामी सबैजना हामी मिलेर हामी प्रार्थना गरेछौँ है। आउनुहोस् हामी सबैजना हामी एकछिन हामी आफैलाई प्रभुको हातमा